हामी सरकारमा हुँदा हामीले जनताका समस्याहरू समाधान गर्ने, जनतालाई निर्भरका तर्फमा पाओस् भनेर ध्यान दिने, धेरैमा त्यसलाई न्यूनीकरण गर्न हटाउन प्रयास गर्ने, यी सबै कामहरू गऱ्यौँ। कोभिडको सामना गर्न प्रयास गऱ्यौँ र केही पनि नभएको ठाउँबाट अब सबैले खोप लगाउन पाउने स्थितिमा हामीले पुर्याएका छौँ। खोप दिने दक्ष जनशक्ति, खोप लगाउने स्थानहरू, केन्द्रहरू, तदनुसारको प्रबन्ध र सबै नेपालीलाई पुग्ने गरी त्यो प्रबन्ध गरी हामीले लगातार खोप लगाउन पुग्ने गरी गरिसकेका छौँ। त्यसकारण अब कसैले प्राथमिकता खोप भने पनि ती तिनवटा लाए पनि पुग्ने गरी खोप बन्दोबस्त भइसकेको छ। त्यसर्थ अब त्यस्तो जोड दिइरहनुको खास अर्थ छैन, किनभने समस्या एक ढङ्गले एकै दिन लगाउन सकिँदैन, क्रमशः लगाउने हो, यो क्रमशः लगाउने व्यवस्था भइसक्यो।